कपी पेनड्राइभमा कपी नहुने समस्याका सोल्युसन लिएर आएको छु होइन। यो मेरो पेनड्राइभ हो, म यसलाई ओपन गर्छु। मलाई MP4 फाइल हाल्नुपर्ने छ। यो कपी गरेर ड्र्याग एन्ड ड्रप गर्छु। यहाँ अप्सन के देखायो, दिएन है, यहाँ स्टपको अप्सन दियो, यो कपी गर्ने दिएन। यो चाहिँ किन फाइल अरू पनि जेपिजी फाइल पनि यस्तै हुन्छ, अरू कुनै पनि फाइल यो चाहिँ किन हुन्छ भन्दाखेरि यसको फाइल फर्मेट नमिलेको हो होइन। यो पेनड्राइभमा भएको फाइल फर्मेट र हाम्रो म्याकको फाइल फर्मेट मिलेन। सो मैले यसलाई हेर्नको लागि के गर्छु भने डिस्क युटिलिटी भन्ने छ, यहाँ क्लिक गरिसकेपछि हामीसँग भएको ड्राइभहरू देखाउँछ। यो एक्सटर्नल ड्राइभमा हेऱ्यो भने USB एक्सटर्नल फिजिकल ड्राइभ हो होइन। यो चाहिँ विन्डोज एन्टी फाइल सिस्टम भयो, एन्टिभाइरस भयो, चाहिँ विन्डोजको लागि मात्रै भयो यसले। त्यही भएर यो फाइल फर्मेट सपोर्ट चाहिँ म्याक कम्प्युटरमा गरेन। अब यसलाई चाहिँ सल्भ गर्न के गर्न सकिन्छ भन्दाखेरि यहाँ इरेज भन्ने अप्सन हुन्छ, यसलाई हामीले इरेज गर्नुपर्ने हुन्छ, फर्मेट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि पेनड्राइभको नाम देखायो र फर्मेट फाइल टाइप देखायो। यो 4टा फाइल टाइप छ होइन। यदि म्याकमा मात्रै युज गर्छु भन्ने हुन्छ भने यो म्याक ओएसमा हामीले गर्नु पऱ्यो। यसले चाहिँ म्याकमा मात्रै कम्प्युटरमा मात्रै सपोर्ट गर्छ। तर हामी चाहिँ के हुन्छ भने म्याक कम्प्युटर पनि हुन्छ, विन्डोज पनि हुन्छ, दुवैतिर हामीले पेनड्राइभ हाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो एक्सफ्याटबाट चाहिँ गर्नुपर्ने हुन्छ। फर्मेट गऱ्यो भने दुवैतिर चल्छ। यो MS DOSबाट गर्दा गर्न सकिन्छ, तर अहिलेलाई म एक्सफ्याट भन्ने अप्सनबाट म इरेज गर्छु यो पेनड्राइभलाई। मसँग डाटाहरू चाहिँ मैले राखिसकेको छु ब्याकअप, त्यही भएर मलाई मतलब भएन, मैले यसलाई इरेज गरिदिएँ। ल यो डन भनेर आइसक्यो भनेको हाम्रो पेनड्राइभ फर्मेट भइसक्यो, डन भनेर आयो। अब यसलाई मैले के गरेँ भन्दाखेरि फेरि हेरौँ ल, डाटा क्लियर भइसक्यो, मेरो फर्मेट भयो। अब मलाई के गर्नु पर्यो भन्दा एउटा फाइल आएको, एउटा फाइल चाहिँ मैले ड्र्याग एन्ड ड्रप गर्छु। अब अहिलेको फाइल के भयो, ड्र्याग एन्ड ड्रप भयो। अघिसम्म भइरहेको थिएन, त्यो चाहिँ कपिङ भनेर आयो। अघि फाइल फर्मेट एन्टिएफएस भएर चाहिँ विन्डोजको मात्रै मानौँ, अहिले चाहिँ के भयो भन्दाखेरि फाइल फर्मेट सपोर्ट गरेर चाहिँ हामीले अब दुवैतिर यो पेनड्राइभलाई म्याक र विन्डोज दुइटै कम्प्युटरमा हामीले युज गर्न सकिने भयो। हस्, थ्याङ्क यू।